आज परीक्षित लाइश्वरीप स्वामी ने बताओ अनुभव श्री प्रसंग मासवन का ऋषि प्रणाली। अब यो विश्व ब्रह्मांड पहिला सुन्ना थियो केही थिएन। ख भन्छ संस्कृत भाषामा आकाशलाई, ख भनिन्छ सुन्नालाई, केही नभएको वस्तुलाई सुन्ना भनिन्छ, केही नभएकोलाई ख भनिन्छ, केही नभएकोलाई आकाश भनिन्छ। त्यसैको नाम हो ख, त्यसैको नाम हो सुन्ना। त्यसै कारणबाट महाराज यो विश्व ब्रह्मांड सारा सुन्ना थियो। त्यो सुन्ना भएर बसिरहेको जब केही नभएको बेलामा अचानक पूर्व एउटा घटनाको चक्र के भयो भनेदेखि ओस उत्पादन भयो। सबै ठाउँमा सुन्ना भएको ठाउँमा ओस भएको थियो। ओसलाई संस्कृत भाषामा नारा भनिन्छ। नारा भनेको जल हो। जलमा शेष वस्तुले आश्रय लिएको थियो। नारा रूपी जलमा एन रूपी घर बनाएर आश्रय लिएको हुनाले त्यो व्यक्तिको नाम नारा एन भयो। नारा रूपी जलमा एन रूपी सिरानी लगाएर सुतेको हुनाले उनको नाम नारा एन भयो। नारायण भगवान आकाश भो, जल भो, तेज भो, त्यसको विक्षेपमा वायु भो। आकाश तेज जल वायु भो, अब पृथ्वी कसरी रचना गर्ने, यही प्रकारको चिन्तन गर्दै हुनुहुन्थ्यो आध्यात्मिकवादी भेदले चिन्तन गर्दै जाँदा। हे मेरो ईश्वर, हे मेरो नारायण, सृष्टि कसरी गर्ने, यही प्रकारको चिन्तन गरिएको बेलामा अचानक पूर्व एउटा नारा रूपी जलमा एन रूपी सिरानी लगाएर सुत्ने नारायण भगवानको जब जब सत्य संकल्पबाट नाभिबाट कमल उत्पादन भयो, कमलबाट ब्रह्मा फले, ब्रह्माजी मा गइकन बडो राम्रो साथसँग ब्रह्माजीबाट अत्यन्त सुन्दरताले पूर्ण भएको एउटा वस्तु तयारी भयो महाराज। के भयो भन्ने बारेमा ब्रह्माजीबाट तयारी भएको खण्डमा ब्रह्माजीको जब सत्य संकल्पबाट विष्णुको ना कानमा गएर पर्यो। कानमा गएर पर्दाखेरिमा कानबाट दुईटा विकल्प तयारी भए। त्यो विकल्पको नाम चाहिँ राखिएको छ, तर त्यो चाहिँ नाम चाहिँ होइन। तर वैकल्पिक भनेका व्यक्ति चाहिँ संकल्पको विकल्प भनेको जब मधुर कैटव, ती मधुर कैटव उत्पादन भएपछि ब्रह्माजीलाई कमलको डाँटबाट निकालेर त हामी भन्दा ठुलो हुने, तलाई हामी यहाँ अधिकार जमाउन दिँदैनौँ, हामी जेठो भनिकन ब्रह्माजीलाई आक्रमण गर्ने मधु कैटवको प्रति। अनि ब्रह्माजी लज्जित भएर ब्रह्माजीले भगवान विष्णुको प्रार्थना गर्नुभयो। हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, हरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा।